सरी भनेर मात्र पाउँदिन। यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चार पार्टी मुडियोस्। तीन करोडको डिलले रासोपामा खैला बैला, रासोपाका तीन नेता नराम्रोसँग फस्दै। अटो रिक्सा दुर्घटना हुँदा डडेलधुरामा दुईजनाको मृत्यु। एमसिसी विरुद्ध देशभर लाखौँ युवाहरू निस्किए सडकमा, भ्रष्टाचारी नेतालाई एक एक गरी जलाउने चेतावनी। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्दै काठमाडौँ महानगरपालिका। मलेसियाको जोरुमा काम गर्दै आएका नेपाली श्रमिक राम एकाल माझीको मृत्यु कारण यस्तो छ। सुभाष नेमाङको आज राजकीय सम्मानका साथ अन्त्येष्टि गरिँदै। 60 किलो सुन ल्याउन काठमाडौँ ल्याउने समूहका एकजना चिनिया भारतबाट पक्राउ। चिकित्सकमाथि कुटपिट गरेको आरोपमा चारजना पक्राउ। हुम्लाबाट पोखरा उडेको हेलिकप्टर दाङमा आकस्मिक अवतरण। महाकाली नदीमा हाम फालेका एकजना बेपत्ता। र एमसिसी बारे काठमाडौँका मेयर बालेन शाहले पुरै काठमाडौँमा सुरु गरे यस्तो नियम। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, हेटौडामा डाक्टरमाथि कुटपिट भएको भन्दै नेपाल चिकित्सक सङ्घले कारवाहीको माग गरेको छ। सङ्घले बुधबार विकृति जारी गर्दै चिकित्सकमाथि हातपात गर्नेलाई कारवाहीको माग गरेको हो। सङ्घका आजीवन सदस्य समेत रहेका चिकित्सक द्वय डाक्टर विकास थापा र डाक्टर प्रशान्त विडारीमाथि हातपातको घटनामा संलग्न दोषीलाई अविलम्ब स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन N 2079 बमोजिम कानुनी कारवाही गर्न सङ्घले माग गरेको हो। त्यस्तै दर्शकबिन, जनता साबर वैकल्पिक राजनीतिक दलको रूपमा उदाउँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा आफ्नै सांसदहरूलाई मन्त्री बनाउन 3 करोड रुपियाँको लेनदेनको डिल गरेको विषयलाई लिएर खैला बैला मचिएको छ। पूर्व सांसद ढाका कुमार श्रेष्ठले आफूलाई स्वास्थ्य मन्त्री बनाउन पार्टी सभापति रवि लामिछानेको कोर टिममा रहेका केन्द्रीय सदस्य मोहन जङ थापाले 3 करोड रुपियाँ मागेको सञ्चार माध्यममा अन्तर्वार्ता दिएपछि खैला बैला मचिएको हो। पार्टीको साधारण सदस्यबाट समेत निष्कासित पूर्व सांसद ढाका कुमारले सार्वजनिक रूपमा पोलेका केन्द्रीय सदस्य थापामाथि पार्टीले अनुसन्धानको प्रक्रिया अघि बढाएको रासोपाले विकृति मार्फत जनाएको छ। बुधबार जारी गरेको विकृतिमा मङ्गलबार बसेको पार्टीको केन्द्रीय कार्य सम्पादकको बैठकले थापामाथि अनुसन्धान सुरु गरेको उल्लेख गरेको छ। गत चैतमा भएको उपनिर्वाचनका रासोपाका सांसद श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएपछि श्रेष्ठलाई पार्टीले कारवाही गरेको थियो। त्यस्तै दर्शकबिन, हेटौडा स्थित सन्चो अस्पतालमा चिकित्सकमाथि कुटपिट गरेको आरोपमा प्रहरीलाई 4 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरीकालाई मकवानपुरका प्रवक्ता एन प्रहरी नायक उपरीक्षक लक्ष्मी भण्डारीका अनुसार पक्राउ पर्नेमा अनुप प्रधान, रोहित प्रधान, रमा प्रधान र रमिता प्रधान रहेका छन्। सोही अस्पतालमा प्रारम्भिक उपचार गरी रेफर गरिएका 41 वर्षीय राजेश प्रधानको साउन 25 गते चितवनमा उपचारतै अवस्थामै मृत्यु भएको विषयलाई लिएर सन्चो अस्पतालका चिकित्सक दाई डाक्टर विकास थापा र प्रशान्त बिडारीमाथि बुधबार कुटपिट भएको थियो। ड्युटीमा रहेको चिकित्सकमाथि अस्पतालभित्रै कुटपिट भएको विरोधमा चिकित्सकहरूले चरम
बद्ध आन्दोलनको चेतावनी दिएका थिए। प्रहरीले कुटपिटमा संलग्न चारजनालाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान प्रक्रिया अघि बढाएको जनाएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार मृतक प्रधानकै परिवारका चार सदस्यलाई पक्राउ गरिएको हो। त्यस्तै दर्शकबिन दार्चुलामा महाकाली नदीमा हाम फालेर एकजना बेपत्ता भएका छन्। जिल्ला सदरमुकाम खलङ्गा स्थित नेपाल भारत जोडिने झोलुङ्गे पुलबाट बिहिबार बिहान महाकाली नदीमा हाम फालेर एकजना बेपत्ता भएको प्रहरीले जनाएको छ। दार्चुलाका प्रहरी प्रमुख नायक उपेक्षक डिएसपी शिवबहादुर सिंहले महाकाली नगरपालिका एकको लास्कु बस्ने 45 वर्षीय ज्ञानीराम भुल महाकाली नदीमा बेपत्ता भएको जानकारी दिए। उनका अनुसार बिहिबार बिहान भारत जान्छु भन्दै झुलुङ्गे पुलबाट पारीपट्टि पुगेका भुलले फर्किएर पुलको बीच भागबाट नदीमा हाम फालेका हुन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले बेपत्ता भुलको खोजी कार्य गरिरहेको छ। त्यस्तै दर्शकबिन डडेलधुलामा अटो रिक्सा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। भीमदत्त राजमार्ग अन्तर्गत डडेलधुराको मेलखर्कमा अत्तरियाबाट डोटीतर्फ जाने क्रममा गइराती अटो रिक्सा दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रवक्ता एन प्रहरी निरीक्षक कुसुम नायक अनुसार अटोमा 3 जना सवार रहेकोमा 2 जनाको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा मृत्यु हुनेमा डोटीको शिखर नगरपालिका पदम बलायर र केशव महरा रहेको प्रहरी निरीक्षक नायकले जानकारी दिनुभयो। अटो रिक्सा सवार वीरबहादुर कुँवर घाइते भएका छन्। उनले डडेलधुरा अस्पतालमा उपचार भइरहेको, दुर्घटनाको कारण भने अझै खुलेको छैन। त्यस्तै दर्शकबिन हुम्लाबाट पोखराका लागि उडेको कैलाश एक हेलिकप्टर दाङ देउखुरी पुगेको छ। कैलाश कम्पनीको हेलिकप्टर बुधबार बेलुका 7:15 राति गाउँपालिकाको लालमटिया स्थित आदर्श नमुना माविको पारगणमा अवतरण गरेको थियो। खराब मौसमका कारण पोखरा अवतरण गर्न नसकेर हेलिकप्टर दाङ देउखेरीमा आकस्मिक अवतरण गरेको इलाका प्रहरी कार्यालय भालुवाङले जनाएको छ। उक्त हेलिकप्टरमा पाइलटसहित 5 जना रहेको इलाका प्रहरी कार्यालय भालुवाङका प्रहरी निरीक्षक उज्जवल सिंहले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन 60 किलो 716 ग्राम सुन तस्करीमा संलग्न एकजना चिनिया नागरिक भारतमा पक्राउ परेका छन्। राजस्व अनुसन्धान विभागले सुन बरामद गरेपछि काठमाडौँबाट भागेका चिनिया नागरिक पेङ योङ सिंह आसिक पक्राउ परेका हुन्। भारतको सिलगढीमा आसिन पक्राउ परेको केन्द्रीय अनुसन्धान ब्युरोका एकजना उच्च अधिकारीले जानकारी दिनुभयो। काठमाडौँमा सुन बरामद भएपछि भागेका आसिनलाई भारतीय प्रहरीले जासुसको आरोपमा पक्रेर मुद्दा चलाएको थाहा भएको छ। साउन 4 सशस्त्र सीमा बलले पक्राउ गरेर उनलाई पश्चिम बङ्गालको सिलगढी स्थित खोरीबारी थानालाई जिम्मा लगाएको थियो। त्यस्तै दर्शकबिन अमेरिकी सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयन विरुद्ध काठमाडौँको माइती घरमा भयङ्कर प्रदर्शन भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता माइती घरमा भेला भएर एमसिसी विरुद्ध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा नेकपाका महासचिव विप्लव, नेता प्रकाट, धर्मेन्द्र बास्तोला लगायत सहभागी भएका थिए। माइती घरमा प्रदर्शन भइरहँदा सिंहदरबारमा भने अर्थमन्त्री डाक्टर प्रकाश शरण मत र एमसिसीका क्याम्पर सञ्चार सम्बन्धी उपाध्याय क्यामरोन अर्डरको एमसिसी नेपाल क्याम्पमा क्याम्पट कार्यान्वयन चरणमा प्रवेश गर्दै पत्र आदान प्रदान गरेका थिए। तर भने अहिले अब विप्लवले देशभर भयङ्कर आन्दोलन गर्ने र ठुला नेतालाई रोडमा लिएर आउने चेतावनी दिएका छन्।